ल हाम्रो हेड मिस्त्रीहरू उहाँहरू डिजाइनर यहाँ चिटिक्क बनाउँदै हुनुहुन्छ। उमेश दाजु पुग्छ नाना पुग्छ, अब यहाँ माथि बनाउनु पर्छ, यहाँ माथि, यहाँ माथि पानीले खत्तम भयो, यहाँ माथि बनाउनु पर्छ, दुई तिन बोरा पानीले खत्तम भयो, यो भित्ता होइन माथि तान्ने। यो पथमार्ग यो चाहिँ पथमार्ग यसरी बनिँदैछ, धौलागिरी क्षेत्र माथिल्लो भेकमा पुगेको छु म, यतापट्टि जाँदा जाँदै चाहिँ चौतारा यहाँ भारी बोक्न, पहिला हाम्रो बाउबाजेहरूले बिसाउने यो ढाकर बिसाउने धारी बिसाउने चौतारा देखिरहनु भएको छ। यो पथमार्गको काम पनि धमाधम भइरहेको छ, यो पानी पर्दा त यो खल्डाखल्डीमा पानी पनि जम्मा हुने रहेछ, हिँड्नलाई निकै नै अप्ठ्यारो छ, यो निकै खल्डाखल्डी भएको कारणले यसरी पानी जम्मा भएको अवस्था, पथमार्गको काम धमाधम भइरहेछ, यतापट्टि पाइप विस्तार गरिएको छ, यो चाहिँ विशेष सिँचाइको लागि है, यस्तो रब भएको छ पथमार्ग। यहाँनिर चाहिँ के हो यो हाम्रोमा नुन हुन्छ नि त, यसलाई नुनले यस्तो पोल्छ, पथमार्गमा यहाँनिर भाइरलै हुन्छ होला, यो आकाशबाट झरेको अरे, ए बाफरे बाप, सर्प जस्तो ठ्याक्क तपाईँको अलिकति थुकले लाग्ने बित्तिकै यस्तो छटपटाउने रहेछ, राजको उसमा झरेको क्या यो, अनि त्यहाँदेखि मलाई आकाशबाट झर्छन् अलिक विश्वास लाग्यो क्या मलाई। आज चाहिँ पथमार्ग यता मेरो दाजु, हेलो हेलो, यता हाम्रो बडी बिल्डर ह्यान्डसम राजको आज च्यानल आवर्तनमा यसो यो चाउरीको अन्डर देखाउनु पाइयो, चौरेको त छैन मेरो भन्दै चिल्लो चिल्लो देख्छु, असिन पसिन असिन पसिन, यो राज चाहिँ के गर्छ भने नि जस्तो मानेको जिम गर्ने मान्छेको पाखुरा फेक चाहिँ देखाउँ, पाखुरा चाहिँ लुका गरेर लगाएर भन्नु न, अल्छी छ क्या अल्छी यो नि दाजु, ठ्याक्कै यो पद्मार्गको जुन यो खाल्डो खेल्डी राम्रो छ क्या हात्तीको पाइला, यो चाहिँ दर्शकहरूले पनि यस्तो त नराख्नु पर्ने भन्ने कुरो जान कमेन्ट गरिरहनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ खासमा यो चाहिँ हिँड्न चाहिँ मलाई नि अलिक अप्ठ्यारो लाग्यो, बरु चिल्लै गरेर हाम्रो नर्मल जुत्तालाई त अप्ठ्यारो छ, जस्तै अब यहाँ त छोरी चेलीहरू घुम्न आउनुहुन्छ उहाँहरूले त हल्का हिल हो लाएर आउनु, यो चाहिँ सुधार्नुपर्छ हो, इन्जिनियर साहब भन्नुपर्छ होला हामीले पनि होइन सुधार्नु, यो भएन हेर्नु नि यो धेरै खाल्डो छ क्या, हल्का भए त ठिकै हुन्थ्यो, यो चाहिँ निकै पानी जम्मा भएर भोलि पर्सि माटो यहाँ रह्यो भने त घाँसै पलाउने थाल्यो, यो चाहिँ गर्छ अब यहाँदेखि उता अलिक कम छ, अलिक कम छ ओहो ल, यो चाहिँ हामीले कमेन्ट गर्दा गर्दा दर्शकहरूले कमेन्ट गर्दा गर्दा यो सुधारिएको चुला भन्या जस्तै होइन, यो चाहिँ अलिकति हो, यो सामान चाहिँ ठिक छ नि, यहाँ तल चाहिँ निकै नै पानी नै जम्मा भएको थियो,
कस्तो चिटिक्कको देखिएछ। यो चाहिँ म विशेष गरी यहाँ के भन्न रुचाउँछु भने नेपालको ग्रेट चाइनाको ग्रेट वाल अफ चाइना भने नेपालको ग्रेट वाल अफ नेपाल, किनभने यहाँ तल हेर्न होला यसरी सर्प जस्तो बेरिएर नागबेली यसरी ल दर्शक महानुभावहरू, हामी यो साँगुरीगढी अथवा श्रम संस्कृति पदमार्ग हुँदै जाँदैछौँ। दत्त मामालाई स्वागत गर्दै हुनुहुन्छ हामीलाई। के भयो मामा? यो दत्त मामाको पेट किन घटेको थाहा छ र? मामा दिने पछि यहाँ उकाल आउनुहुन्छ कि? ओहो कस्तो चिटिक हो नि त मामा, कस्तो स्लिम मामा। आज के छ खबर खबर यताको? ठिकै छ, पानीले धेरै डिस्टर्ब गरेर कामै अगाडि बढ्नु पाएन। मामाको यहाँ अर्ग्यानिक नाम दिनुभएको छ के अरे, के अरे मामा एकजना के भन्छ अरे, कसैको नाम दिएको छ। अनि तिम्रो गाउँका शङ्ख सभा, अनि के हो तिम्रो नाम? जेसिबी। अनि कोही चाहिँ छिप्पिएको, कोही छिप्पिएको नाति, कोही के हो महागणेश माथि आउँदैछ। महागणेश उहाँ चाहिँ उहाँ बेलचा बेलचा गरेर गाउनुहुन्छ उहाँ चाहिँ? उहाँको नाम त उयो अब भन्ने नहुने, मिडियामा फुक्नै नमिल्ने, फुक्नै नमिल्ने। यसरी काम भइरहेको छ दसमारो यहाँ। मामा पदमार्ग अब फनकै फर्कियो होइन? कता फर्क्यो? उकालो फर्क्यो, ओह्रालो होइन हौ? उकालो जाँदैछ त, घुम्ती घुम्तीहरू उकालो जाँदैछ है। यसरी यो पानीले पनि डिस्टर्ब गर्छ त ठिकै छ, पानी त आयो डिस्टर्ब गरोस् मलाई केही जस्तो लाग्दैन। चरा कराएको सुन्नुभयोला, नयाँ चरा आएको छ हो, कसले चिन्दो रहेछ हेरौँ। चिबे चरा होइन? होइन, कहाँ चिबे चरा हुन्छ हेर्दै। भनेपछि काम काम अत्यन्त तीव्र गतिमा भइरहेछ है यो? के अरे, काम तीव्र गतिमा त हुँदैछ कि अलिक सबभन्दा हामीलाई चाहिँ यही हो, ध्वनिले खतम बनायो कि ध्वनिले हुन्छ, ध्वनिले एकदम चर्को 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 लु उकालो मलाई। ल दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ यो साँगुरीगढी पदमार्ग यसरी बनिँदैछ है, निकै माथि सम्म पुगिसकेको अवस्था। यहाँ काम हुँदैछ, काम गर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ भर्खरै काम भएको रहेछ। हजुर ल हाम्रो हेड मिस्त्रीहरू उहाँहरू डिजाइनर यहाँ चिटिक्क बनाउँदै हुनुहुन्छ। उमेश दाजु पुग्छ मामा, पुग्छ। अब यहाँ माथि बनाउनु पर्छ, यहाँ माथि पानीले खत्तम है मामा, यहाँ माथि बनाउनु पर्छ एक दुई तिन बोरा पानीले खत्तम भयो। यो भित्ता होइन, माथि तान्ने के पो, यो भित्ता हान्ने माथि। अब चाहिँ चिलो भयो क्या, छिटो भएछ यो। यसरी सिँढी बनाउँदै गइरहनु भएको छ। यो चाहिँ घुमिसकेछ साँच्चै, माथि पुऱ्याइसक्नु भएको छ, यहाँसम्म आइसकेछ दर्शक महानुभावहरू। यस्तो ठाउँ यतापट्टि निकै सुन्दर गार्डन बनाउनु भएको छ। ल फन्क पुगेछ अब यहाँबाट, यता सोलिङको लागि सुरु गर्नु। यहाँ फन्क पुगेछ, मैले देखाएको छु। अब यता फर्क्यो, अब अर्को पनि लाइन खोल्ने बेला भएछ होइन। घुमौँ, यो हाम्रो काम नि, यो हाम्रो काम यति बेला उयो पुग्नुपर्ने, उयो माथि उतोमाथि
के भएर मामा उयो माथि पुग्नु पर्ने हो यो रुखको माथिल्लोपट्टि पुग्नु पर्ने पुग्नु पर्ने सर हामी कति 5 दिन 1 हप्ता पछाडि छौँ किन भन्दाखेरि ढुवानीले 3.5 किलोमिटर है अनि यताबाट आउँदाखेरि त दुई ठाउँ के अरे अनलोड गर्दै यहाँ ल्याएको दुई ठाउँ सार्दै ल्याएको कसरी काम हुँदैछ है दर्शक अनुभवहरू यो सङ्गुरीगढी पथमार्ग श्रम संस्कृति पथमार्ग जे भने पनि हुन्छ फेरि यो एउटा याद गर्नु कि सिमन्टी मैले चाहिँ ऊ मारुति चलाएको छु साह्रो छिटो सेट हुन्छ यो गहना जस्तै हो यो मारुति यो 43 ग्रेडको सिमन्टी ओपिसी हालेको छ कि पत्रा हस् नामै बिगार दिनुभयो दत्त मामाले त के अरे छिप्पिएको छिप्पिएको नाति छिप्पिएको नाति भन्छ भनेपछि काम अगाडि बढिरहेछ ढुवानीले समस्या नडाँटी भन्दा ढाँटो चाहिँ हुँदैन है ढाँटेर कहिल्यै बोल्नु हुँदैन के भयो तपाईँलाई त अलिकति के हो चोट लागेछ त दादा ए यो अघि ढुङ्गा त्यसो गर्नु भएन नि दादा पानी यस्तो पर्दैछ अलिअलि यस्तो भित्ता पाखा झरिहाल्छ भनेपछि आज पानीले पनि छेकेन होइन तपाईँहरूलाई काम गरेको गरेकै अलिकति चाहिँ अब रोक्यो भनौँ न एकछिन चाहिँ अनि त्यसपछि चाहिँ अब फेरि अलि रहेपछि काम सुरु गर्नु थाल्यो अब भइरहेछ यहाँबाट चाहिँ ढुङ्गा ओसार्दै हुनुहुन्छ यहीँबाट प्राय ढुङ्गाहरू कलेक्ट गरिरहनु भएको छ उहाँहरूले यो चाहिँ सिमेन्ट राख्ने हो बनाउँदै हुनुहुन्छ पानीले खत्तम पनि हालिदिन्छ नत्र होइन यतातिर अब खाना कसरी पकाइयो त अनि पानीमा खाना त रहेपछि रहे भएन त्यतिकै आएको थिएन सबैले पकाएको सक्यो बित्ति खाना दसमान बाबु यहाँ हाम्रो तरकारीको जोहो गर्ने लौका फलेको होइन झुन्डिएको है यो चाहिँ दर्शक महानुभावहरू यो चाहिँ यो पथमार्ग निर्माण गर्नुहुने टोलीको खाजा उहाँहरूले खाजा ल्याउनु भएको रहेछ चल्छ यहाँ फन्जा छ यहाँ सिमेन्ट ल्याउनु भएको छ यो चाहिँ मजाले तरकारी उहाँले झुन्डाउनु भएको छ तर यो बेलुका राख्यो भने चाहिँ बिहान हुँदैन होला सायद किनभने यहाँ बाँदर आउँछ बाँदरले नै तरकारी खाइदिएला जस्तो देखिरहेको छु म यहाँको अवस्था हेर्दा चाहिँ विशेष यहाँ सिमेन्टहरू राख्नु भएको छ यो स्टोर अलिक अफुक भएको कारणले यतापट्टि पनि अझै बनाउँदै हुनुहुन्छ स्टोर यो पथमार्ग निर्माण टोलीहरूको स्टोर रुम देख्न सक्नुहुनेछ यस्तो छ दर्शक महानुभावहरू यो चाहिँ निकै तलदेखि आराधरान जुन तपाईँहरूले प्रत्येक दिन मेरो भिडियोमा आराधरान देखिरहनु भएको छ सो क्षेत्रदेखि बोकेर यतासम्म ल्याउनु पर्ने हुन्छ यहाँनिर ढुवानी चाहिँ निकै टाढो पर्ने कुरो जानकारी दिनुभएको छ यो बलुवा सिमेन्ट चाहिँ तलैदेखि बोकेर ल्याउनु पर्ने अवस्था ढुङ्गा चाहिँ यताउति उहाँहरूले खोजिरहनु भएको छ त्यही ठाउँतिर ढुङ्गा चाहिँ खोज्दै काम चलाइरहेको अवस्था हामी देखिरहेछौँ सुमानु भएको यता यसरी काम धमाधम भइरहेको छ अहिले दिनभरि पानी परेको कारणले अलिकति काममा डिस्टर्ब भयो भन्ने कुरो उहाँले जानकारी दिनुभएको छ अहिले चाहिँ धमाधम काम भइरहेको देखिरहेको छु मैले दर्शक महानुभावहरू यतापट्टि भन्नुपर्दा यो गार्डन चाहिँ फेरि हाम्रो रमेश काजी राईज्यूको हो निकै राम्रो छ निकै मजाले पलाइसकेको अवस्था उहाँ आफै आउनुहुन्छ निकै
ज्येष्ठ नागरिक हो म आएर आफ्नो नाति नातिमा अथवा परिवार ल्याएर यो ठाउँमा वृक्षारोपण गरेर यस्तो मजाको गार्डन बनाइसक्नु भएको छ प्लान्टेड बाई रमेश काजी राई फ्यामिली एन्ड फ्रेन्ड्स भनेर यहाँनिर लेखिरहनु भएको छ दर्शकहरूले यो उत्तिस यो धरानको यहीँ मात्रै सायद उत्तिस होला उत्तिस पनि उहाँले ल्याएर रोप्नु भएको छ खासै धरानमा मैले उत्तिस देखेको छुइनँ तर यो ठाउँमा चाहिँ उहाँले विशेष उत्तिस ल्याएर चाहिँ उहाँहरूले उत्तिस रोप्नु भएको छ यो पनि निकै मजाले फलाइरहेको अवस्था यो साँगुरीगढी अथवा पदमार्ग चाहिँ यसरी काम हुँदैछ यहाँदेखि माथि घुमेर यता माथि जाँदैछ यो माथि हो पदमार्ग चाहिँ यसपालि 500 मिटर भन्नुभएको छ 50 लाख योजना 50 लाखको योजना भने 12 लाख चाहिँ श्रमदान मार्फत काम हुनेछ